Hello, Kumari Miss. Hi, hi. Hello, beautiful. Santi Miss. Santi Miss. खै हाई पनि भन्नुहुन्न त अब भन्दिन यसो त युट्युब पो छ त युट्युब च्यानल पो छ होइन त्यस्तो उयो त होइन यहाँ हुनुहुन्छ रेडी पार्ने मान्छे होइन हेल्पर यता कुक यता हुनुहुन्छ अनि यहाँ चाहिँ चिकन लेग पिस पाक्न आँटेर चाहिँ यहाँनिर स्पेशली चटनी बनाउन आँटेको यो काँक्रा दिनु न काँक्रा चटनी बनाउनु अझै पैसा त नलाउने हावादारको त कस्तो मिठो हुन्छ यो त कि मिस काटेर फाल्नु ल यताको तपाईलाई खाने बनाउन आउँदैन रहेछ अनि यो कार्यक्रम चाहिँ मेरो रुममा हुँदैछ तिहारको बडा के अरे तिहारको बडा भोज बडा भोज तिहारको बडा भोज कसरी